नमस्कार, यो हो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। दर्शकहरू, गणतन्त्र आइसके पश्चात, संघीयता भइसके पश्चात परिवर्तन धेरै आउँछ भनेर कल्पना गरिएको अवस्था रहेको छ। सिंहदरबारको पावर, सिंहदरबारको शक्ति घर घरसम्म जान्छ भनेर सपना पनि देखाइएको थियो। तर के त्यो साँच्चै नै पुरा भयो? यति बेला सरसर्ती हेर्ने हो भने के नेपाली जनताले साँच्चै नै चाहेका परिवर्तन पाए त? थुप्रै प्रश्न चिन्हहरू छन्। पेट्रोल महँगो छ, चामल महँगो छ, दाल महँगो छ। के साँच्चै नै नेपाली जनताको भान्सासम्म अनुभूति पुग्न सकेको छ? नेपाली जनताले अनुभूति गर्न सकेका छन्? के साँच्चै नै यो व्यवस्थाले नेपाली जनताको जीवनमा काया पलट गर्यो? सम्भवतः नेपाली जनताले यति बेला प्रश्न गरिरहेका छन्, के साँच्चै नै हामीले चुनेर पठाएका ती प्रतिनिधिहरूले, के हामीले ल्याएको व्यवस्थाले परिवर्तन ल्यायो ल्याएन? यसको लेखाजोखा, यसको समीक्षा हुने बेला भनेदेखि यति बेला भइसकेको छ र धेरै हदसम्म नेपाली जनताले त्यो परिवर्तनको अपेक्षाको लागि आफ्ना अनुभूति, आफ्ना चाहना पूरा गर्नको लागि धेरै हदसम्म नजिकबाट निहालिरहेको अवस्था पनि रहेको छ। अब सरकारमा आसीन दलहरूले सरकार गिराउने, सरकार बनाउने, नयाँ मन्त्रीमण्डल हेरफेर गर्ने मात्रै होइन, अब जनताको रोजीरोटीसँग जोडिएका, जनताको मनमुटुसँग जोडिएका जति पनि समस्या छन् नेपाली जनताका, ती समस्याहरूमाथि अब ती समस्यालाई निराकरण गर्दै अगाडि बढ्नुपर्ने बेला भने अवश्य पनि भइसकेको छ। सम्भवतः अब राजनीतिक दलहरूले यस विषयमा सोच्नुपर्ने अवस्था पनि आइसकेको छ। अब न्यूज बुलेटिनका हेडलाइन्स। अमेरिकी सैन्य अधिकारीको भ्रमणबारे प्रतिनिधि सभामा सांसदहरूद्वारा जानकारी माग। नेपाल अमेरिकी सैन्य रणनीतिको हिस्सा बन्न खोजेको भन्दै आपत्ति। भविष्यमा नेपाल कतै दोस्रो युक्रेन त हुने होइन। प्रदीप पौडेल नेतृत्वको कार्यदलको प्रतिवेदनले कांग्रेसमा ल्यायो नयाँ तरङ्ग। प्रभावशाली नेताहरू नै अन्तर्घातमा हुँदा चुनावमा नोक्सानी पुगेको निष्कर्ष। त्यस्ता साथीहरूलाई पार्टीमा सदैव संरक्षण गर्ने कुरा पार्टीको विधानले पनि स्वीकार्दैन। पेट्रोलियम पदार्थको अचाकले मूल्य वृद्धि, सर्वत्र महँगी बढ्दा जनजीवन प्रभावित, जनतालाई राहत र सहुलियत दिन सरकार उदासीन। यही अवस्था हो भने निगमले हरेक हप्तामा चाहिँ मूल्य समायोजन गर्नुपर्ने बाध्यतामा निगम पुग्दैछ। मेलम्ची खानेपानी आयोजनामा अति राजनीतिको नमुना। चुनाव केन्द्रित राजनीति र लोकप्रियताका लागि पटक पटक पानी छोड्दै बन्द गरिँदै अन्तिम टुङ्गो लाग्ने ठेगान नै भएन भनेर हाम्रो कार्ययोजना अनुसार काम सुरु भइसकेको छ। र व्हाइट हाउसमा भएको आक्रमणमा डोनाल्ड ट्रम्प मुख्य दोषी ठहर। अन्तर्राष्ट्रिय स्तरमा लोकतान्त्रिक पद्धतिकै सबैभन्दा ठूलो घटनाको रूपमा चित्रण। हामी निरन्तर न्यूजमा छौं। प्रतिनिधि सभा बैठकमा अमेरिकी सहयोग परियोजना एमसीसीलाई जोडेर टिप्पणी हुन थालेको छ। अमेरिकी सैन्य अधिकारीको नेपाल भ्रमण भइरहँदा सांसदहरूले नेपाल इन्डो पेसिफिक रणनीतिको हिस्सेदार बन्न लागेको हो कि भनी सरकारसँग प्रश्न गरेका छन्। एक रिपोर्ट। प्रतिनिधि सभाको बैठकमा सांसद डाक्टर सूर्य प्रसाद पाठकले प्रधानमन्त्री शेरबहादुर देउवाको सम्भावित अमेरिका भ्रमण र अमेरिकी सैन्य अधिकारीको नेपाल भ्रमणबारे संसदलाई जानकारी दिन माग गरे। उनले नेपाल अमेरिकी सैन्य गठबन्धनमा सामेल भएको हो कि भन्ने आशंका उब्जेको बताए। रक्षा मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभएका प्रधानमन्त्री अमेरिकाको भ्रमणमा जाँदै हुनुहुन्छ र उहाँको आशंका अनुसार त्यो अमेरिकाको भ्रमणमा स्टेट पार्टनरशिप प्रोग्राम अन्तर्गत नेपाल समावेश हुने पो हो कि त्यसमा समावेश भयो भने उहाँको भनाइअनुसार नेपाल सैन्य गठबन्धनमा प्रवेश गर्नेछ। नेपाल सैन्य गठबन्धनमा प्रवेश गर्नु भनेको पश्चिमा सेनाहरू नेपालमा उपस्थित हुनुभयो। पश्चिमा सेनाहरू नेपालमा उपस्थित हुनु भनेको
भविष्यमा नेपाल कतै दोस्रो युक्रेन त हुने होइन भन्ने प्रकारका गम्भीर आशंकाहरू उहाँले व्यक्त गर्नुभएको छ। अर्का सांसद खेम प्रसाद लोहनीले पनि प्रधानमन्त्रीको अमेरिका भ्रमणको कार्यक्रमले गम्भीर आशंका जन्माएको जनाए। उता नेमकिपाका सांसद प्रेम सुवालले भने गृह मन्त्रालयमा मिटर ब्याजीको बोलबाला भएको आरोप लगाए। सरकारले मिटर ब्याजीलाई नियन्त्रण गर्ने योजना बजेट मार्फत नै अघि सारिरहँदा सांसद सुवालले यस्तो आरोप लगाएका हुन्। कतिपय पदाधिकारीहरूले आफन्तहरूलाई नै स्वकीय सचिव र भान्से राखेर रकम गोजीमा राखेको समाचार पनि छ। यस्ता गलत काम त कानुन हातमा लिन सक्नेहरूले गरेको देखियो नि। अमेरिकी सैन्य अधिकारीको नेपाल भ्रमणलाई लिएर सत्तासीन माओवादी संसदीय दलका प्रमुख सचेतक देव गुरुङ, माओवादी सांसद गिरिराज मणि पोखरेल लगायतले यसअघि बैठकमै गम्भीर आशंका व्यक्त गरेका थिए। शुक्रबारको बैठकमा सांसद गिरिराज मणि पोखरेलले महोत्तरी र सर्लाही जिल्लामा मिटर ब्याजीहरूले स्थानीयलाई ठगिरहेको बताएका थिए। उनले मिटर ब्याजीलाई कारबाही गर्न सरकारसँग माग गरेका थिए। यो वर्ष सरकारले गृहको उसमा अपराधको सूचीमा मिटर ब्याजीलाई सामेल गरेको छ, तर यो मधेसको मात्रै नभएर देशकै समस्या हो। यसको लागि कानुन, पुलिस, प्रशासन र अदालत सबै तयार भइसकेका छैनन्। प्रतिनिधि सभा सदस्य चन्दा चौधरीले स्थानीय तह निर्वाचनका लागि गाउँ गएको बेलामा आफूमाथि गठबन्धन दलका कार्यकर्ताहरूले आक्रमण प्रयास गरेको आरोप लगाइन्। उनले दोषी उपर कारबाहीको माग गरिन्। घटना भएको बेला आमालाई दुर्व्यवहार भयो, मलाई दुर्व्यवहार भयो, त्यो सबैको न्याय पाउनुपर्छ। उनीहरूको भिडियो, उनीहरूलाई हेरेको सबै चिज सबुत छ। त्यहाँको पुलिस प्रशासन त्यति बेला नआएको भए मेरो ज्यान जाने थियो। बैठकमा सदस्यहरूले बाढी पहिरो गएको क्षेत्रमा राहत तथा उद्धारको लागि पनि सरकारको ध्यानाकर्षण गराएका थिए। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले काठमाडौँको फोहोर थेग्न सक्ने अवस्थामा नरहेको बताएका छन्। शुक्रबार शहरी विकास मन्त्रालयमा भएको ल्यान्डफिल्ड साइट बन्सरी डाँडा र सडक पारवाला निकायहरू बीचको छलफलमा महामन्त्री थापाले यस्तो बताएका हुन्। उनले काठमाडौँ उपत्यकामा जम्मा भएको फोहोर विसर्जन हुन नसक्दा जनस्वास्थ्यमा असर पर्न थालिसकेको बताए। हामीलाई पनि एकपटक मौका दिनुहोस्, विश्वास गरिदिनुहोस्, तर काठमाडौँ फोहोर थेग्न सक्ने अवस्थामा छैन। यहाँ यो खास गरी जनस्वास्थ्यको हिसाबले पनि अत्यन्तै बिजोग भएको अवस्था छ। एक दिन 24 घण्टा थेग्न सक्ने अवस्था छैन। तपाईँहरूको त्यसको लागि हामीले अहिलेसम्म पारेको दुःख, हामीले इमान्दारिता पालना गर्न सकेको कुरामा क्षमा पनि माग्दै, तर अब हामी त्यो गल्ती दोहोऱ्याउँदैनौँ भन्ने कुराको यो सम्पूर्ण इमान्दारितापूर्वक प्रतिबद्धता गर्दै काम पनि सँगै गर्ने कुरालाई छलफलमा एकीकृत समाजवादीका नेता जीवनराम श्रेष्ठले फोहोर व्यवस्थापनको दीर्घकालीन समाधान खोज्नुपर्ने बताएका छन्। नेता श्रेष्ठले फोहोर व्यवस्थापनको स्थायी समाधान खोजेर ल्यान्डफिल्ड साइटका बासिन्दालाई पनि न्याय र सफा वातावरणमा बस्ने कुराको सुनिश्चितता गर्नुपर्ने बताए। तपाईहरुले अब लामो समयदेखि निरन्तर रूपमा जुन भोगिराख्नु भएको छ, त्यो चाहिँ नि कसरी भोग्नुभयो होला भन्ने त छँदैछ। त्यसो भएको हुनाले अब यसलाई हामीले एउटा स्थायी समाधान नखोजिकन हुँदैन। यो एडहक बेसिसमा सधैँ यो चाहिँ पटके ढङ्गबाट समाधान गर्ने र फेरि दोहोरिने कुराले अब हामी अगाडि बढ्न सक्दैनौँ। अब यो समस्यालाई हामीले चाहिँ समाधान गर्न सक्दैनौँ। त्यसैले सबै आफ्नो ठाउँमा चाहिँ एउटा जिम्मेवार भएर इमान्दारीपूर्वक र सक्रियतापूर्वक यो आफ्नो चाहिँ जिम्मेवारी निर्वाह गर्नुपर्ने आवश्यकता छ। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले फोहोर व्यवस्थापन गर्ने कुरामा बन्सरे डाँडाको विकल्प खोज्नुपर्ने औँलाएका छन्। प्रवक्ता महतले सधैँ राज्यले बन्सरे डाँडामा फोहोर विसर्जन गर्छु भन्ने मानसिकताबाट मुक्त भई त्यसको विकल्प खोज्नुपर्ने बताए। तपाईहरुले यसलाई चाहिँ तत्काललाई यो जुन बेहालत छ, काठमाडौँको बेहालतलाई ध्यानमा राखेर त्यसलाई चाहिँ यो सहज गरिदिनु पर्यो र उहाँहरुका जुन चाहिँ यो तत्काल यसलाई चाहिँ के छ भने त्यो फोहोरको दुर्गन्ध न्यून गर्ने चाहिँ तात्कालिक उपायहरू के छ, तात्कालिक गर्ने उपायहरू तत्कालै लागू गरिदिनु पर्यो। छलफलमा नेकपा एमालेका नेता रामवीर मानन्दले मेसिन खरिद नगरिकन काठमाडौँको फोहोर बन्सरे डाँडामा विसर्जन गर्न नदिने बताए। भन्छु त्यो मेसिन खरिद गर्न सरकारले निर्णय गर्छ भने फोहोर फाल्ने दिन्छ, होइन भने अर्को विकल्प छैन। त्यसरी नै गर्ने हो। ल्यान्डफिल्ड साइटको जुन चाहिँ सेनिटरी ल्यान्डफिल्ड साइट भन्दाखेरि म 18 महिना चाहिँ राज्य मन्त्री थिएँ। त्यो बेलामा मेयर साहबहरूलाई धेरै पटक लिएर जाने मध्येमा चाहिँ म चाहिँ राज्य मन्त्री भए पनि अधिकार नपाए पनि म चाहिँ गएको हुन्थेँ।
माओवादीका नेता हितबहादुर तामाङले बन्सरे डाँडा ल्यान्डफिल्डमा फोहोर विसर्जन गर्न अहिलेसम्म 10 अर्ब रुपियाँ लागेको भए तापनि खर्च अनुसार काम नभएको बताए। हित बनाउने प्रोग्राम गर्नुपर्ने तुरुन्तै भनेर चाहिँ भनिरहनु पर्ने कुराहरू होइन नि त। र मैले सुने अनुसार चाहिँ यहाँ 10 अर्ब भन्दा बढी खर्च भइसक्यो अरे। भयो पनि होला। मलाई त के लाग्छ भने यो अब यो फेरि हामी त्यतातिर लगेर चाहिँ मैले यो विषयलाई चाहिँ गिजोल्न खोजेको चाहिँ होइन। यो 10 अर्ब यत्रो बिना संसारका अरू सहरहरूमा यत्रो बिना चाहिँ महँगो चाहिँ फोहोर व्यवस्थापन अहिलेसम्म भएको होला त जस्तो मलाई लाग्छ कि पक्कै पनि भएको छैन। नेता तामाङले फोहोर व्यवस्थापन गर्ने र व्यवस्थापन केन्द्र आसपासमा रहेका नागरिकको सुरक्षा र हेरचाहमा सरकार गम्भीर नभएको आरोप समेत लगाए। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले मन्त्री फिर्ने आफ्नो पार्टीको निर्णय तत्काल कार्यान्वयन गर्न प्रधानमन्त्री शेरबहादुर देउवासँग माग गरेका छन्। शुक्रबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग राखेको जिज्ञासाको जवाब दिने क्रममा सम्मानित नेता खनालले पार्टीको तर्फबाट मन्त्री हेरफेर गर्ने निर्णय अझै कार्यान्वयन नभएकोमा आपत्ति जनाए। नेकपा एकीकृत समाजवादीले गर्नुपर्ने निर्णय गरिसकेको छ। त्यसलाई गठबन्धनको सरकारले तुरुन्त कार्यान्वयन गर्नुपर्छ। अर्को कुनै विकल्प छैन। सम्मानित नेता खनालले कम से कम मुलुकको अग्रगमन हुने गरी आगामी आर्थिक वर्षको बजेट कार्यान्वयन गर्न पनि सरकारको ध्यानाकर्षण गराएका छन्। उनले बजेट बाँडफाँडका विषयमा कतिपय कुराहरू नमिलेको उल्लेख गर्दै त्यसलाई मिलाउन पनि सरकारसँग माग गरेका छन्। नेपाली कांग्रेसमा अन्तर्घातको पुरानो रोग बल्झिएको छ। नेता प्रदीप पौडेल कार्यदलको प्रतिवेदनसँगै अन्तर्घातको प्रकरणले नयाँ तरङ्ग पैदा भएको छ। विमलेन्द्र निधि लगायतका प्रभावशाली नेताहरू चुनावमा सहयोगी नबनेको प्रकरणसँगै अनुशासनको कारबाही कसलाई होला भन्ने प्रश्न पनि उठेको छ। एक रिपोर्ट। यस पटकको स्थानीय तहको निर्वाचनमा धनुषाको जनकपुर उपमहानगरपालिकामा कांग्रेस र समर्थित उम्मेद्वारहरूले लज्जास्पद हार बेहोर्नु पर्यो। कारण थियो कांग्रेस नेता विमलेन्द्र निधि नै बागी उम्मेद्वारको प्रचारमा जुट्नु। त्यसैले नै त्यहाँ कांग्रेस समर्थित गठबन्धन उम्मेद्वारले चौथो स्थानमा रहनु पर्यो। यहाँ प्रश्न उठेको छ, पार्टी निर्णय पालना नगरेकोमा मधेसमा प्रभाव जमाएका निधि विरुद्ध कारबाही हुन्छ वा हुँदैन? यता उपसभापति पूर्णबहादुर खड्काको गृह जिल्ला सुर्खेतमा पनि अन्तर्घातका कारण हार भएको निष्कर्ष निकालिएको छ। त्यहाँ शेखर कोइराला समूहका नेता हृदयराम थानी समूहबाट सहयोग नभएको आरोप छ। सो समूहलाई कारबाही होला कि नहोला यो प्रश्न पनि अनुत्तरित नै छ। यस्तै स्थिति कांग्रेसमा 2 दर्जन भन्दा बढी जिल्लामा रहेको छ। कांग्रेसले 120 पालिका थप जित्न सक्ने आधार नेता प्रदीप पौडेलको प्रतिवेदनले औल्याउँदा त्यसमध्ये कतिपयमा अन्तर्घातकै कारण हार बेहोर्नु परेको बताइएको छ। पार्टीभित्र भएका आन्तरिक कामी कमजोरीलाई सुधार गरेर एजेन्डा मुखी भएर अगाडि बढ्नुपर्ने स्थिति देखिन्छ। यता काठमाडौँको टोखा नगरपालिकामा पनि कांग्रेसभित्र अन्तर्घातको आशंका छ। झापाको मेचीनगर नगरपालिकामा पनि अन्तर्घातको आशंका छ। यस्तै धनगढी उपमहानगरमा समेत अन्तर्घात भई कांग्रेसले हार बेहोर्यो। अन्तर्घात नेपाली कांग्रेसभित्रको पुरानै रोग हो र यो रोग निको हुने कुनै छाटकाट छैन भन्ने कुराको पुष्टि यस पटकको स्थानीय तहको निर्वाचन नतिजाले गर्छ। अन्तर्घातको यस्तो अवस्थाप्रति के भन्छन् त कांग्रेस नेताहरू? कारबाही गर्नुपर्छ। जसले पार्टीको अनुशासन उल्लङ्घन गरे, जसले पार्टीका आधिकारिक उम्मेदवारको विरुद्धमा मतदान गरे, जसले पार्टीका आधिकारिक उम्मेदवारको विरुद्धमा उठेका उम्मेदवारलाई साथ सहयोग दिएर प्रतिस्पर्धीलाई सघाए, त्यस्ता साथीहरूलाई पार्टीमा सदैव संरक्षण गर्ने कुरा पार्टीको विधानले पनि स्वीकार्दैन। पार्टीले बारम्बार अनुरोध गरेर तपाईहरु अन्तिम समयसम्म पनि उम्मेदवारको पक्षमा प्रचार गर्नुभयो भने र उम्मेदवारले मलाई सहयोग गर्नुभयो भने हामी चाहिँ तपाईलाई कारबाही गर्दैनौँ भनेर पत्र पठायो। केहीले पछि पनि फिर्ता लिनुभयो। त्यसको परिणाम कहीँ चाहिँ के पर्यो भने एउटा माहौल विद्रोहीका कारणले गर्दाखेरि बिग्रिँदै पनि गयो। ती ठाउँमा पार्टीले विधान अनुसार कारबाही गर्छ। पार्टीभित्र जुन आन्तरिक एकजुटता हुनु पर्यो त्यो अहिले त्यसको अभाव कांग्रेसमा देखिन्छ। आन्तरिक लोकतन्त्रको पनि अभाव देखिन्छ र आन्तरिक एकजुटताको पनि अभाव देखिन्छ। पार्टी नेतृत्वकर्ताले आफू अनुकूलको व्यक्ति छनौट गर्दा परिस्थिति थप जटिल बन्दै गएको छ। यसको समाधानका लागि कार्यकर्तालाई सन्तुष्ट पार्ने व्यवहारमा ध्यान नपुर्याउने नेतृत्वकर्ताको प्रवृत्तिमा सुधार नआएसम्म अवस्था नबदलिने
निश्चित छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोल, सुनिल गुरुङ र प्रभात थापाका साथ टिभी जर्नलिस्ट टङ्ककला तिमेल सेना, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी प्रदेश र संसदीय निर्वाचनमा नेपाली जनताले पार्टीलाई अधिक स्थानमा विजय गराउने विश्वास व्यक्त गरेका छन्। शुक्रबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै ओलीले यस्तो विश्वास व्यक्त गरेका हुन्। उनले एमाले संघीयता र लोकतन्त्रको रक्षा गर्न प्रतिबद्ध रहनुका साथै संविधान निर्माणका महत्त्वपूर्ण भूमिका निभाएका कारण जनताले संसदीय निर्वाचनमा पहिलो पार्टी बनाउने धारणा राखेका हुन्। अध्यक्ष ओलीले आगामी संसदीय निर्वाचनमा कुनै वामपन्थी पार्टीसँग गठबन्धन नहुने समेत उद्घोष गरेका छन्। कुनै राजनीति सिद्धान्त विचार केही पनि भएन। एउटै मात्रै उद्देश्य रह्यो, यो देशभक्त पार्टी, लोकतान्त्रिक पार्टी, विकासमुखी पार्टी, देशमा भ्रष्टाचारको विरोध गर्ने पार्टीलाई जसरी भए पनि हराउनुपर्छ भन्ने एकमात्र उद्देश्य रह्यो। प्रतिक्रियावादी सबै शक्तिहरूको तैपनि अलिकति सिटले प्रमुख धेरै स्थानमा जित्ने कुरामा अलिकति पछाडि रह्यो होला, तर पनि हाराहारीको स्थितिमा छ। पपुलर भोटमा फेरि पनि अगाडि छ एमाले। साथै उनले नेपालमा एमाले मात्रै वामपन्थी पार्टी भएको जिकिर गर्दै अन्य पार्टीहरू वामपन्थी नभएको आरोप समेत लगाएका छन्। ओलीले आफूले अन्य पार्टीका नेतालाई प्रधानमन्त्री बनाउने सम्बन्धमा कुनै आश्वासन नदिएको पनि स्पष्ट पारे। हामी निरन्तर न्युजमा छौं। सत्ता सञ्चालनमा खासै ध्यान दिन नसकेको 5 दलीय गठबन्धनको सरकारले यति बेला जनतालाई मर्कामा पार्ने गरी इन्धनको मूल्य बढाउनमा अग्रसरता देखाइरहेको छ। जनतालाई राहत दिन्छौं भन्दै सरकारमा आएको सत्ता गठबन्धन यति बेला जनतालाई महँगीको उपहार दिन व्यस्त छ। पेट्रोलियम पदार्थमा मूल्य घटाएको एक सातामै पुनः मूल्य वृद्धि भएपछि सरकारको चर्को आलोचना भइरहेको छ भने सरकारले जनतामाथि गर्ने अत्याचारको पनि पराकाष्ठा नाघेको छ। एक रिपोर्ट। गठबन्धनबाट बनेको शेरबहादुर देउवा नेतृत्वको वर्तमान सरकार गठन भएको यस बीचमा पेट्रोलियम पदार्थको मूल्यमा 12 पटक वृद्धि गरेको छ। 2078 साल असार 29 मा शेरबहादुर देउवाले प्रधानमन्त्रीको शपथ ग्रहण गर्दा उपभोक्ताले पेट्रोलको मूल्य प्रति लिटर 129 रुपियाँ र डिजेलको मूल्य प्रति लिटर 112 रुपियाँ तथा खाना पकाउने एलपी ग्यासको मूल्य 1425 रुपियाँ प्रति सिलिन्डर तिर्थे। विभिन्न बहानामा इन्धनको भाव बढाएर हैरान बनाएको यो सरकारले मूल्य वृद्धिको चर्को विरोध भइरहेको बेला विरोध मत्थर पार्न केही दिन अघि 10 रुपियाँ मूल्य घटाएको नाटक गर्दै जनताका आँखामा छारो हाल्ने काम गरेको थियो। एक साता नबित्दै पुनः पेट्रोलमा 8 रुपियाँ र डिजेल तथा मट्टी तेलको मूल्यमा 12 रुपियाँ बढाएको छ। अर्कोतर्फ ओइल निगमले अत्यधिक घाटा रहेको तर्क मात्र होइन, अझै इन्धनको मूल्य वृद्धि हुने बताइरहेको छ। तेल तथा ग्यास खरिद गरेको पैसा भुक्तान गर्न नसकेर इन्डियन आयल कर्पोरेसनमा बक्यौता रकम बढिरहेको अवस्थामा अझै हाम्रो चाहिँ व्यवहार बढ्यो र हामीलाई कतैबाट पनि त्यसको शोध भर्ना हुने अवस्था हामीले देखेनौँ। त्यो नभइसकेको अवस्थामा निगमले हिजो बाध्य भएर हिजो रातिदेखि चाहिँ यो मूल्य समायोजन गर्यो र अवस्था अब कतातर्फ उन्मुख भइरहेछ भने यही अवस्था हो भने निगमले हरेक हप्तामा चाहिँ मूल्य समायोजन गर्नुपर्ने बाध्यतामा निगम पुग्दैछ। अन्तर्राष्ट्रिय बजारको हवाला दिँदै गरिएको यो अत्याचारले जनता भने आजित भएका छन्। 125 रुपियाँ 39 पैसामा खरिद गरेको पेट्रोल 178 मा बिक्री गर्दा पनि घाटा हुन्छ भन्नु कस्तो गणित हो। जनतालाई राहत दिनुपर्ने सरकार महँगो मूल्यमा इन्धन बेच्ने लाइनमा उभिएको छ। यो व्यवहारले नेपाल सरकार नाफाखोर व्यापारी हो भन्ने तथ्यलाई सत्य साबित गरिदिएको छ। महँगीको चरम रूप लिँदा जनता आक्रोशित छन्। एउटा मुनाफा कमाउने एउटा आयल निगमलाई एउटा संस्था बनाइरहेछ सरकारले पनि, र अरू कर घटाउने कुरा गरिरहेछ, कर उताबाट बढाइरहेछ हैन, तेलबाट अर्को ठाउँबाट लुटिरहेछ,
जनतालाई एउटा भ्रममा फैलाइरहेछ होइन। अब अझै पनि बढाउने कुरा गरिरहेछ। हप्ता पछि बढाउनुमा एकदम घोर आपत्ति छ। यसमा चाहिँ के अरे यसरी हप्तै पछि बढाउने भने पेट्रोलको मूल्य हामी जस्तो सर्वसाधारणलाई पेट्रोल कहाँबाट किनेर ल्याउने, घर जग्गा किनेर ल्याउनु पर्यो कि त होइन भने कि त हामीले के अरे दुर्गम जिल्लादेखि यहाँसम्म कि हिँडेर आउनु, पैदल यात्रा गरेर आउनु पर्यो। यसमा चाहिँ एकदम घोर आपत्ति छ। सत्तासीन त सत्ताको चास्नीमै डुबुल्की मारिरहेको छ, तर प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको मौनता पनि अर्थपूर्ण छ। जनता कठिन अवस्थामा पुग्दा पनि सरकारका अधिकारीहरूले भने टालटुले जवाब दिइरहेका छन्। सरकारले घटाउनु पर्ने घटाइसक्यो। यो कुरो अन्तर्राष्ट्रिय मूल्यसित निर्भर हुन्छ। यसले इन्डियामा जुन प्राइस छ त्यो प्राइस अनुसार चाहिँ हो अटोमेटिकली बढ्ने र घट्ने हो। किनभने अब इन्डियाको कम भयो, नेपालको चाहिँ बढी भयो भने यो सम्भव हुने कुरा भएन। त्यही भएर यो अन्तर्राष्ट्रिय प्राइस र इन्डियाबाट जुन प्राइस तोकेर आउँछ त्यो अनुसार भएको हो। यसमा घट्न पनि सक्छ, बढ्न पनि सक्छ। यसमा सरकारले यसरी गैर जिम्मेवारीपूर्ण व्यवहार देखाउने र निगमले ढाड सेक्ने गरी मूल्य वृद्धि गरिरहने प्रवृत्ति विगतदेखि अहिलेसम्म उस्तै छ। इन्धनको मूल्य अन्य वस्तु जस्तो होइन, यसमा हुने हरेक उतार चढावको असर समग्र उपभोग्य वस्तुमा पर्दछ। सोही कारण यति बेला समग्र रूपमा नै मूल्य वृद्धि आकाशिएको छ। यसको प्रत्यक्ष मारमा प्राय निम्न आय भएका व्यक्तिहरू पर्ने गर्छन्। यति बेला सर्वसाधारणको चुलो नै नबल्ने अवस्था सृजना भएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलको साथमा टिभी जर्नलिस्ट प्रकाश बमको रिपोर्ट। सरकारले अत्यावश्यक 25 वटा सेवामा हडताल गर्न निषेध गरेको छ। मन्त्रालयले शुक्रबार राजपत्रमा सूचना प्रकाशन गर्दै आवश्यक सेवा सञ्चालन ऐन 2014 को दफा 3 को उपदफा 1 ले दिएको अधिकार प्रयोग गर्दै 25 वटा अत्यावश्यक सेवामा हडताल रोक लगाएको हो। अबदेखि फोहोर मैला सङ्कलन, ढुवानी, प्रशोधनदेखि व्यवस्थापनको काममा हडताल गर्न पाइने छैन। संघीय राजधानी काठमाडौँको फोहोर मैला व्यवस्थापनमा अवरोध झेलेपछि सरकारले यो प्रावधान ल्याएको हो। यस्तै हडताल गर्न बन्देज लगाइएको क्षेत्रमा डाक, तार वा टेलिफोन सेवा, प्रिन्ट वा सरकारी छापाखाना सम्बन्धी सेवा रहेका छन्। त्यसैगरी सञ्चार सेवा, आन्तरिक सुरक्षा कार्यसँग सम्बन्धित सेवा, खानेपानीको सञ्चालन तथा वितरण सेवा, ब्याङ्किङ सेवा, बीमा सेवा, विद्युत सेवामा पनि हडताल गर्न पाइने छैन। यस्तै मास्क सम्बन्धी सेवा, ह्यान्ड सेनिटाइजर सम्बन्धी सेवा, भेटनरी सेवा, कन्सुलर सेवा विभागबाट प्रदान हुने सेवा, राहदानी विभागबाट प्रदान हुने सेवा, इन्टरनेट सेवा पनि हडताल निषेधित क्षेत्र तोकिएको छ। आवश्यक सेवा सञ्चालन ऐनअनुसार निषेध गरिएका सेवामा हडताल गरे वा त्यसलाई सहयोग पुर्याए 6 महिनासम्म कैद वा 200 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। अर्थमन्त्री जनार्दन शर्माले मुलुक आन्तरिक राजस्व वृद्धि गरेर आत्मनिर्भर नभएसम्म आन्तरिक तथा बाहिरी ऋण लिनुपर्ने अवस्था रहेको बताएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2076 माथि छलफलमा उनले यस्तो बताएका हुन्। सरकारले मुलुकलाई सन् 2026 सम्म कम विकसितबाट विकासोन्मुखमा स्तर उन्नति गर्ने लक्ष्य राखेकाले अरबौं लगानी गर्नुपर्ने पनि उनको तर्क थियो। मन्त्री शर्माले अहिले आन्तरिक र बाहिर गरी 17 खर्ब 37 अर्ब ऋण रहेको पनि जनाए। उनले सरकारले यो वर्ष मात्र 40 देखि 45 अर्ब रुपैयाँ ऋण भुक्तानी गर्न लागेको पनि जानकारी गराए। अहिले हालको ऋण आन्तरिक ऋण 8 खर्ब 63 अर्ब रहेको र बाह्य ऋण 9 खर्ब करिब 85 अर्ब रहेको 17 खर्ब 37 अर्ब अहिले ऋण रहेको छ। यसै वर्ष नै हामीले करिब 40-45 अर्ब हामी ऋण भुक्तानी गर्दैछौँ। त्यस्तै अर्थ सचिव मधुकुमार मरासिनीले सरकारले अहिले सार्वजनिक ऋण व्यवस्थापन हेर्ने छुट्टै निकाय बनाएर व्यवस्थित बनाउन लागेको जानकारी दिए। उनले त्यसको लागि मन्त्रालयले आवश्यक नीतिहरू बनाउने तयारीमा रहेको पनि बताए। अब फेडरल फर्म अफ गभर्मेन्टमा गइसकेका छौँ। त्यो गइसकेपछि अहिले चाहिँ संविधानतः सेन्ट्रल गभर्मेन्टले मात्रै होइन प्रदेश र स्थानीय सरकारले पनि कम्तीमा डोमेस्टिक बोरोइङ चाहिँ गर्न पाउने छ। त्यो प्राकृतिक स्रोत तथा वित्त आयोगले त्यो सीमाभित्र रहेर त्यसलाई व्यवस्थित पनि गर्नुपर्ने छ। सचिव मरासिनीले सार्वजनिक संस्थानहरूलाई सरकारले ग्यारेन्टी बसेर ऋण दिने व्यवस्था हटाउनु पर्ने पनि बताए। यो वर्ष औसत भन्दा बढी पानी पर्ने मौसम विभागको पूर्वानुमान छ। मनसुन सुरु भएसँगै सुदूरपश्चिमवासीलाई बाढी, पहिरो जस्ता प्रकोपको चिन्ताले पनि सताउन थालेको छ।
पूर्व तयारीको अभावमा पनि यहाँ वर्षेनी प्रकोपले ठूलो जनधनको क्षति हुने गर्छ। यस वर्ष पनि मनसुन सुरु भइसक्दा समेत सरकारले पर्याप्त पूर्व तयारीमा ध्यान दिन सकेको छैन, जसले गर्दा फेरि वर्षाले निम्त्याउने प्रकोपले पिरोल्ने हो कि भन्ने चिन्ता स्थानीयमा छ। एक रिपोर्ट। वर्षाका कारण सुदूरपश्चिम प्रदेशमा वर्षेनी धनजनको ठूलो क्षति हुँदै आएको छ। यस वर्ष वर्षा झन बढी हुने भएकाले विगतकै जस्तो नियति भोग्नु नपर्ला भन्न सकिन्न। वर्षयाममा हुने विभिन्न खाले क्षति न्यूनीकरणका लागि स्थानीय र प्रदेश सरकारले विपद व्यवस्थापनको पूर्व तयारी गर्नुपर्ने स्थानीयहरूको माग छ। प्रत्येक जिल्लाबाट चाहिँ सबैको समूहमा त्यो कुराहरू भयो भने त्योभन्दा पहिला नै हामीहरूले अग्रिम जानकारी गराइराखेको राम्रो हुन्थ्यो। बाढी पहिरो तथा डुबानका कारण गत वर्ष मात्रै सुदूरपश्चिममा 55 जनाले ज्यान गुमाएका थिए भने 26 जना बेपत्ता र 127 जना घाइते भएका थिए। यस्तै 660 परिवार प्रभावित भएका थिए भने 295 घर पूर्ण र 143 घरमा आंशिक क्षति पुगेको थियो। प्रदेशभर गएको मनसुनी वर्षापछि आएको बाढी पहिरोका कारण करिब 11 करोडको क्षति भएको प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयले जनाएको छ। विगतको वर्षमा भएको क्षतिलाई प्रभाव नगरी विपद व्यवस्थापनको पूर्व तयारी नगर्ने हो भने सुदूरपश्चिम प्रदेशले यस वर्ष पनि ठूलो क्षति बेहोर्नुपर्नेछ। वडादेखि लिएर नगरदेखि लिएर प्रदेशदेखि लिएर केन्द्रदेखि लिएर सबै प्रधानमन्त्रीसम्मका मान्छेले हेरिदिएको भए सायद यस्तो नोक्सान हुन्थेन होला। यो साल यो गए सालको पनि त्यत्रो डुबान भयो हाम्रो यो कैलाली धनगढीमा। यता प्रदेश सरकारले विगतमा भएको कमी कमजोरीबाट पाठ सिकेर पूर्व तयारीमा जुटेको दावी गरेको छ। तर मनसुन सुरु भइसक्दा समेत हालसम्म कुनै ठोस योजना छैन। सरकारवाला मन्त्रालय अहिलेसम्म तथ्याङ्क विश्लेषणमै व्यस्त छ। अब आउने विपदमा चाहिँ प्रदेश सरकार मात्र नभएर प्रदेश सरकारमा काम गर्ने गैर सरकारी सङ्घ संस्था, रेड क्रस, UN एजेन्सी, त्यसै गरेर निजी क्षेत्र चाहिँ एकैपटक त्यो विपद आएको खण्डमा परिचालित हुने किसिमको संयन्त्र हामी बनाउन गइरहेका छौँ। गत वर्ष प्रदेश सरकारले पूर्व तयारी त गरेन नै बाढी प्रभावितलाई दिने भनेको राहत अझैसम्म वितरण गर्न सकेको छैन। यसरी नागरिकको जनधनको सुरक्षा गर्ने जिम्मेवारी बोकेको सरकारवालाले विपद व्यवस्थापनबारे ध्यान दिन सके क्षति न्यूनीकरण हुन्थ्यो कि? न्युज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट अर्जुन बोहराको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। मेलम्ची खानेपानी परियोजनाबाट काठमाडौँमा पानी आएको छोटो समयमा नै पुनः आउन छोडेको छ। पर्याप्त तयारी बिना वितरण गरिएको पानी 2 महिना पनि नबित्दै बन्द गरिएको छ। चुनाव केन्द्रित राजनीति र सस्तो लोकप्रियताका लागि पटक पटक पानी वितरण गरिए पनि स्थानीय रूपमा आउन सकेको छैन। मेलम्चीको पानीमा पटक पटक राजनीति हुँदा उपभोक्ता भने मारमा परिरहेका छन्। एक रिपोर्ट। सिन्धुपाल्चोक स्थित अम्बाथानमा रहेको मेलम्ची खानेपानी आयोजनाको सुरुङको मूल ढोका बन्द गरिएको छ। दोस्रो पटक पानी वितरण गरिएको छोटो समयमा नै पानी बन्द गरिएको हो, जसका कारण काठमाडौँका उपभोक्ताको घरमा पानी आउने तालिकामा प्रत्यक्ष असर परेको छ। पानी वितरण गरिएको 2 महिना पनि नपुग्दै किन बन्द गरियो त मेलम्चीको पानी? यो मेलम्ची खानेपानी आयोजनाको जुन अहिले हामीले सञ्चालन गरेको वैकल्पिक पथान्तरण प्रणाली छ, यो चाहिँ प्राकृतिक प्रकोपबाट आयोजनामा केही क्षति भयो भने त्यस्तो अवस्थामा प्रयोग गर्ने, साथै बर्खायामपछि हेडबक्सको सफाई गर्ने अवस्थामा, बर्खायाम सकिएपछि हेडबक्सको सफाई गर्नुपर्ने हुन्छ हरेक वर्ष, त्यो किसिमले डिजाइन गरिएको प्रणाली हो। यो प्रणालीमा थिग्राउने कुनै पनि सिस्टम छैन हैन, यसकारण चाहिँ बर्खायाममा यो चलाउन हुँदैन। छोटो समय मात्र वितरण गरिएको पानी कहिलेसम्म बन्द हुन्छ र यो समयसम्म उपत्यकावासीको प्यास मेटाउनका लागि के कस्तो व्यवस्था गरिएको छ? काठमाडौँवासीलाई पानीको अभाव नहुन दिनका लागि विगतमा हामी बागमतीबाट 5 करोड लिटर पानी हामी उपलब्ध गराउँथ्यौँ। यसपालि थप 5 करोड लिटर थप्ने भनेर हाम्रो कार्ययोजना अनुसार काम सुरु भइसकेको छ र साथसाथै यो भूमिगत सतह र अन्य स्रोतबाट पनि 5 करोड लिटर पानी आउँथ्यो। त्यसमा पनि थप गर्नका लागि हामी 2 करोड लिटर थप्ने भनेर हाम्रो
कार्ययोजना अनुसार काम अगाडि बढाएका छौँ। गत चैत्र 30 गते खानेपानी मन्त्री उमाकान्त चौधरीले काठमाडौँ उपत्यका खानेपानी लिमिटेड बानेश्वर शाखाको कार्यालयमा चाबी खोलेर मेलम्चीको पानी पुनः वितरण सुरु गरेका थिए। पहिलो दिन 5 करोड लिटर पानी वितरण सुरु गरिएकोमा क्रमशः 8 करोड हुँदै 17 करोड लिटरसम्म पानी वितरण गरिएको थियो। गत वर्ष फागुनमा पहिलो पटक पानी पथान्तरण सुरु गरिएको थियो। उपत्यकामा 3 महिना पानी वितरण गरेर सुरुङको परीक्षणका लागि भन्दै असार 1 गतेबाट सुरुङ बन्द गरिएको थियो। सोही दिन आएको बाढीले मेलम्ची खानेपानी परियोजनाको हेडवर्क लगायतका संरचनामा क्षति पुर्याएको थियो, जसका कारण मेलम्ची खानेपानी परियोजना अस्तव्यस्त बन्न पुगेको छ। अहिले दात्री निकाय एसियाली विकास बैंक एडिबीले परियोजनामा क्षतिको अध्ययन गरिरहेको छ। एडिबीको अध्ययन प्रतिवेदनपछि मात्रै मेलम्ची खानेपानी आयोजना पूर्ण रूपमा सञ्चालन हुन कति समय लाग्छ भन्ने टुङ्गो लाग्नेछ। सस्तो लोकप्रियताका लागि राजनीतिक दलले मेलम्ची परियोजनामा होडबाजी गर्दा निकै ठूलो धनराशि खर्च गरेर निर्माण गरिएको आयोजनाबाट पनि लाभ लिन कठिन भइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गेनीका साथमा टिभी जर्नलिस्ट सरोज बस्याल, काठमाडौँ। प्रतिनिधि सभा सदस्य रामवीर मानन्धरले आफ्नो अध्यक्षतामा फोहोर मैला व्यवस्थापन संसदीय समिति बनाउन माग गरेका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा सांसद मानन्धरले काठमाडौँ फोहोर मैलाका कारण अस्तव्यस्त भइरहेको उल्लेख गर्दै आफ्नो नेतृत्वमा फोहोर मैला व्यवस्थापन संसदीय समिति बनाउन माग गरे। के मेरो अध्यक्षतामा यो फोहोर मैला व्यवस्थापन संसदीय समिति चाहिँ निर्माण गरोस् भन्ने मेरो माग हो। त्यसकारण आज 1 महिना भइसकेको छ निर्वाचन सकिएको पनि र सरकार पनि 1 वर्ष भएको छ। यो फोहोर मैलालाई चाहिँ व्यवस्थापन गर्नलाई एउटा इच्छा शक्ति भएको मान्छे चाहिन्छ, त्यो भनेको म हो भन्ने मेरो दावा छ। त्यसकारण म सभामुख मार्फत सरकारलाई ध्यान आकर्षणसहित यो समिति बनाओस् भन्ने मेरो माग हो। शून्य समयमा सांसदहरूले मल अभावका सम्बन्धमा सरकारलाई प्रश्न गरेका छन् भने पेट्रोलियम पदार्थको मूल्य वृद्धिदेखि जातीय विभेद गर्नेलाई पक्राउको मागसम्मको विषयलाई सांसदहरूले उठाएका छन्। यदि किसानले मल पाउँदैनन् भने किसानले टाउकोमा बोकेर सीमा पारीबाट ल्याएको मल खोसेर बहादुरी कमाउने कोसिस नगरियोस्। त्यसरी ल्याएको मलबाट धान बढी फलेछ भने यही सरकारलाई सुविधा हुनेछ कि हाम्रो कुशल व्यवस्थापनले उत्पादन बढ्यो भनेर म सरकारलाई भन्न चाहन्छु। 7 दिन अगाडि सरकारले पेट्रोलियम पदार्थमा 10 रुपियाँ प्रति लिटर घटाए भन्यो र हिजो रातिबाट भन्यो प्रति लिटर 12 रुपियाँ बढाए। पेट्रोल र डिजेलमा प्रति लिटर 12 र पेट्रोलमा 8 रुपियाँ मूल्य बढाएको छ। व्यवसायिक तालाबन्द गर्नुपर्ने र जनता भोकै मर्नुपर्ने स्थिति ल्याएकोमा प्रधानमन्त्रीज्यू र आपूर्ति मन्त्रीज्यूलाई हार्दिक बधाई छ। महँगी झन् बढ्ने भयो। गत आवमा चाहिँ यो पटक पनि पुँजीगत खर्च नहुने भयो। निर्माण क्षेत्रमा मात्रै 25% महँगी बढेको छ, अझ बढ्दैछ। जनताको निजी क्षेत्रका कामहरू, निर्माणका कामहरू हलपत्र परेका छन्। पूर्व पश्चिम विद्युतीय रेलमार्ग अन्तर्गतको काकरभिटा इनरवा खण्डको लागि आवश्यक पर्ने 605 हेक्टर जमिनका लागि 605 हेक्टर मात्र होइन, सम्बन्धित किताका सबै जग्गाहरू समेत रोका गरिएको छ। काम कुनै अगाडि बढेको छैन। त्यसको मुआवजाको लागि मात्रै 25 अरब आवश्यकता पर्ने भनेर भनिन्छ, तर अहिले रकम चाहिँ नै 1 अरबको व्यवस्था गरिएको छ। यही हिसाबले हो भने मुआवजा दिँदै जाँदाखेरि 25 वर्ष लाग्ने रहेछ। राप्रपा अध्यक्ष एवं सांसद राजेन्द्र लिङदेनले पूर्व पश्चिम विद्युतीय रेलमार्ग अन्तर्गतको काकडभेट्टा इनरुवा खण्डको लागि आवश्यक पर्ने भन्दा बढी जग्गा रोका गरिएको र काम पनि अगाडि नबढाइएकोले सो जग्गा फुक्का गर्न माग गरे। हामी निरन्तर न्यूजमा छौं। प्रतिनिधि सभाले यौन हिंसा विरुद्धको केही ऐनलाई संशोधन गर्न बनेको विधेयक 2079 र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने विधेयक 2079 दफावार छलफलका लागि संसदीय समितिमा पठाएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले ती दुवै विधेयक दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाउन सरकारले गरेको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गरेका थिए। त्यसलाई बैठकले सर्वसम्मतिले स्वीकृत गरेको हो। बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले दफावार छलफलका लागि दुवै विधेयक सम्बन्धित समितिमा पठाउन प्रस्ताव पेश गरेका थिए। संसदीय समितिमा दफावार छलफल भएपछि सो संशोधन विधेयक पुनः प्रतिनिधि सभामा पठाइनेछ। समितिको प्रतिवेदन सहितको सो विधेयक प्रतिनिधि सभाले पास गरेर राष्ट्रिय सभामा पठाउनेछ। संघीय संसदको दुवै सदनले पारित गरेपछि राष्ट्रपतिले प्रमाणित गरेर कार्यान्वयनमा ल्याउने संवैधानिक व्यवस्था छ। अब बिजनेस न्यूज।
उद्योगहरू बन्द हुने अवस्था आएको भन्दै उद्योगी र मजदुरहरूले प्रदेश 1 को मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा ज्ञापन पत्र बुझाएका छन्। सरकारको आर्थिक वर्ष 2079-80 को बजेट भाषणमा घोषित कर नीतिका कारण जीआई वायर, घिउ, तेल र सेनिटरी प्याड उद्योगहरू बन्द हुने अवस्था पुगेको उद्योगीहरूको तर्क छ। यिनै गुनासोलाई समेटेर मोरङ व्यापार संघ र नेपाल उद्योग परिसंघ प्रदेश 1 समितिले प्रदेश 1 का प्रमुख सचिव रामप्रसाद घिमिरेलाई ज्ञापन पत्र हस्तान्तरण गरेका हुन्। केही सीमित उद्योगलाई संरक्षित गर्ने उद्देश्यले आएको कर नीतिले उद्योग नै बन्द हुने अवस्था आएकाले सम्बन्धित पक्षलाई जानकारी गराइदिन ज्ञापन पत्र बुझाइएको उद्योगीहरूले बताएका छन्। ज्ञापन पत्र बुझाउनु अघि उद्योगी र मजदुरहरूको संयुक्त जुलुसले नगरको विभिन्न भागको परिक्रमा गर्दै मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय पुगेको थियो। सरकारको कर नीतिका कारण उद्योगहरू नै बन्द गर्नुपर्ने अवस्था आएको भन्दै विगत 3 दिनदेखि उद्योगी र मजदुरहरूले विराटनगर लगायतका क्षेत्रमा विरोध प्रदर्शन गर्दै आएका छन्। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। अमेरिकाको टेक्सास स्थित मोसा क्रिकेट मैदानमा ओमानले दिएको 212 रनको लक्ष्य पछ्याउने क्रममा नेपालले निर्धारित 50 ओभर सकिन 2 बल बाँकी रहँदा मात्रै 198 रन जोड्न सक्यो। ओमानले दिएको 212 रनको लक्ष्य पछ्याएको नेपालले 49.4 बलमा सबै विकेट गुमाउन पुगेको थियो। सुरुवाती राम्रो गर्न नसकेको नेपालका लागि आरएफ शेखले 66 रनको अर्धशतकीय इनिङ खेले। देव खनालले 34 तथा रोहित कुमार पौडेलले 20 र दिपेन्द्र सिंह ऐरीले 16 रन जोडे पनि नेपालको जितका लागि पर्याप्त भएन। त्यस्तै विनोद भण्डारीले 14, सोमपाल कामीले 13, डेब्यू खेलाडी सुनिल धमलाले 12, करण केसीले 8 रन जोडे। ओपनर सुभाष खक्रेलले 3 तथा कप्तान सन्दीप लामिछानेले 2 रनमा पेबेलियर फर्किँदा सुसन भारी 0 रनमा अविजित रहे। बलिङतर्फ ओमानका जिसन मक्सुद र खबर अलीले 3-3 विकेट लिएका थिए। बिलाल खानको नाममा 2 विकेट रह्यो। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको ओमानले 50 ओभरमा 8 विकेट गुमाएर 211 रन जोडेको थियो। ओमानका लागि जिसन मक्सुदले अविजित रहँदै 104 रनको शतकीय इनिङ खेले। खबर अलीले 30 रन जोड्दा सोएब खानले 27 रन बनाए। सूरज कुमार 12 रनमा आउट भए। नेपालका करण केसीले 38 रन खर्चिएर 5 विकेट लिएका थिए। करण, सोमपाल कामी र सन्दीप लामिछानेपछि एक दिवसीय अन्तर्राष्ट्रियको एकै खेलमा 5 विकेट लिने नेपालका तेस्रो खेलाडी पनि बनेका छन्। त्यस्तै सन्दीपले 2 तथा सोमपालले 1 विकेट निकालेका थिए। खेल सकिएपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा कप्तान सन्दीप लामिछानेले ब्याटिङमा चुक्दा सामान्य लक्ष्य पनि भेट्टाउन नसकेको बताए। उनले आवश्यक बेलामा पार्टनरशिप र रन रेट निकाल्न नसक्नु पनि अर्को समस्या भएको बताए। फेलियर अफ ब्याटिङ टु बी अनेस्ट हैन, एज अ युनिट हामी ब्याटिङमा त्यो चेज गर्न सकेनौँ र इट्स सेड टु सी कि हामीले लास्ट 3 चोटि चाहिँ अब युएसँग 2 चोटि र अहिले यो ओमानसँगको यो गेम विच आई थिङ्क यो पोइन्ट्स टेबलमा चाहिँ एकदम धेरै ठुलो फेरबदल हुनसक्छ यो 3टा गेमले पनि। सो आई स्ट्रङली बिलिभ कि हाम्रो ब्याटिङको जुन फेलियर छ, दो इभन हामीलाई त्यो कन्डिसनहरू सब थाहा पाइसकेका थियौँ एज ए बोलिङ युनिट हामीले पहिलो बोलिङ गर्दा चाहिँ, सो त्यहाँ चाहिँ हामी चुक्न पुग्यौँ। यस हारसँगै नेपाल 13 खेलमा 12 अङ्क जोडेर 6औं स्थानमा छ। ओमान 33 खेलमा 42 अङ्क जोडेर शीर्ष स्थानमा छ। अब नेपालले दोस्रो खेलमा आयोजक अमेरिका विरुद्ध शनिबार खेल्नेछ। नेपालले तेस्रो खेलमा फेरि ओमान विरुद्ध जुन 14 र अन्तिम खेलमा नेपालले अमेरिका विरुद्ध जुन 15 मा खेल्ने तालिका छ। अब 24 वेदर अपडेट।
अब न्युज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। अमेरिकी सैन्य अधिकारीहरूको भ्रमणबारे प्रतिनिधि सभामा सांसदहरूद्वारा जानकारीको माग। नेपाल अमेरिकी सैन्य रणनीतिको हिस्सा बन्न खोजेको भन्दै आपत्ति। पश्चिमा सेनाहरू नेपालमा उपस्थित हुनु भनेको भविष्यमा नेपाल कतै दोस्रो युक्रेन त हुने होइन। प्रदीप पौडेल नेतृत्वको कार्यदलको प्रतिवेदनले कङ्ग्रेसमा ल्यायो नयाँ तरङ्ग। प्रभावशाली नेताहरू नै अन्तर्घातमा हुँदा चुनावमा नोक्सान पुगेको निष्कर्ष। त्यस्ता साथीहरूलाई पार्टीमा सदैव संरक्षण गर्ने कुरा पार्टीको विधानले पनि स्वीकार्दैन। पेट्रोलियम पदार्थको अचाकले मूल्य वृद्धि। सर्वत्र महँगी बढ्दा जनजीवन प्रभावित। जनतालाई राहत र सहुलियत दिन सरकार उदासीन। यही अवस्था हो भने निगमले हरेक हप्तामा चाहिँ मूल्य समायोजन गर्नुपर्ने बाध्यतामा निगम पुग्दैछ। मेलम्ची खानेपानी आयोजनामा अति राजनीतिको नमुना। चुनाव केन्द्रित राजनीति र लोकप्रियताका लागि पटक पटक पानी छाड्दै बन्द गरिँदै अन्तिम टुङ्नो लाग्ने ठेगान नै भएन भनेर हाम्रो कार्ययोजना अनुसार काम सुरु भइसकेको छ। र व्हाइट हाउसमा भएको आक्रमणमा डोनाल्ड ट्रम्प मुख्य दोषी ठहर। अन्तर्राष्ट्रिय स्तरमा लोकतान्त्रिक पद्धतिको सबैभन्दा ठूलो घटनाका रूपमा चित्रण। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, सरोकार राख्ने निकायहरू बीच सहमति भएर पनि काठमाडौँको फोहोर विसर्जन हुन नसक्नु राजनीतिक वा भूमाफियाको कारणले हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।